पारेर सुर उडेर लान्छ नि एकैचोटि, त्यस्तै हुन्छ। सर्दिन जति भने पनि काम रहेन। अब फोटोलाई भनेको बिहानसम्म बसेको भेट्न जान्थे यार, अहिले नै भागिरहेछ केटाहरू। भर्खर यहाँ कति 2 बजिरहेछ, पानी लास्टै परिरहेछ। फेरि हिजो हिजोदेखि नै पानी परिरहेछ, अहिले कहाँ जाने मिल्छ त्यत्रो टाढो, एयरपोर्टका टाढै पर। बिहानसम्म भएको भेट्ने थियो, थाहा पनि भएन अपलोड आइरहेछ भनेर एकछिन म्यासेज गरेको पनि गाह्रो छ। यो 3-4 दिन चाहिँ एकदम भोलिसम्म सन्डेसम्म पानी पर्छ भन्दा 2-3 दिन चाहिँ एकदम पर्छ अरे भन्थ्यो। सबै ठाउँमा रहेछ फेरि यो पानी पनि। अनि थाहा छ मैले अघि कसको लाइभ लाइभ भनेछु, कसको भिडियो मैले हेरेको थिएँ, हाम्रो त्यो विष्णु थोकरको दिदीको के पुरा, उसले त उसले पुरा यो पिच रोडमा पुरा माछा पो समातिरहेको थियो, त्यो भुरा त्यो सितारा माछा पुरा झुल राखेर रा, पुरा सितारा माछा पो मारिरहेको थियो। यता कलङ्कीतिर पुरा खोला खोला खोलाहरूमा पुरा माथि माथि पानीहरू आइसक्यो। खोइ अब विष्णु दिदी चाहिँ कहाँ हो मलाई चाहिँ थाहा छैन, होइन विष्णु थोकर दिदी, तर पुरा के त्यो पिच रोडमा चाहिँ झुल थापेर त मामा त्यो भुरा सितारा माछा त पोको पोको समातिरहेको थियो त्यो पिच रोडमा माछा, म त अचम्म लागेको। ठाउँ ठाउँमा डुबिसक्यो काठमाडौँ पनि। ए हाम्रो रोलान्डोलाई तान्न हो, तल बसिरहेको छ। तानेको के आउँदैन, मैले तानेको कान चाजी भनेको हो प्रकाशले। चाजी गरिसक्यो दिदी। यो भेडाहरू म सबै किन्छु, दाम कति हो अरे? अब यो भेडाहरूको दाम घटिसकेको छ। भेडाहरूको दाम अहिले थोरै कम मूल्यमा चाहिँ अहिले यहाँ बिक्री वितरण भइरहेको छ, होइन? किनकि अहिले अब अस्तिसम्म चाहिँ एकदम भेडाको भावले एकदम पुरा टाउको छुने भएको थियो, होइन? अहिलेको क्रममा चाहिँ भेडाको भाउ घटेर अलि थोरै मूल्यमा पुगेको छ। कृपया किन्न हुनेहरूलाई एकदम शुल्क, होइन, अलिक कम शुल्कमा चाहिँ हामीले बेच्ने बेच्न गरेका छौँ, जानकारी दिन चाहन्छौँ। अहिले बुङ्गुरको भाउ बेसी छ, त्यही भएर बुङ्गुरको भाउलाई चाहिँ भेडाको भाउले टप गर्न सकेन, त्यही भएर भेडाको भाउ घटेर बुङ्गुरको टप भयो। के गर्नु, भेडाको मासु त खानुपर्छ, सुँगुरको मासु त महँगो छ, भेडाको मासु सस्तो छ, त्यही हो, भेडा त यताउता घुमिरहेछ, काटेर खाँदिनँ कि हलाल गरेर। जहाँ हेऱ्यो भने जहीँ भेडा हेर्छु, जहाँ गयो भने भेडा हेर्छु, के सस्तो छ भेडा छ। अब यसो एप्रोट है, हाम्रोमा अहिले काट्न अलि मिलेको छैन, होइन? किनकि अहिले अलि समय पनि त्यस्तै छ। सिङ्गा सिङ्गै चाहिँ काठमा बोकेर लाने भए चाहिँ सिङ्गै चाहिँ पाइन्छ, होइन? अनि अहिले हामी यो बुढाहरू यो बुढाबुढी भेडाहरूभन्दा पनि यो सानो सानो यो पाठाहरूलाई चाहिँ हामी सक्दो मान्छेलाई बेच्न चाहन्छौँ कि, किनकि यो पाठाहरू यो ख्याउटेहरू यो हाड्डी र छाला मात्रै छ, दाना साना खाँदैन, है? जतिखेर पनि अलिकति राम्रो राम्रो घाँस खोज्छ, होइन? त्यही भएर अहिले हामीलाई चाहिँ एकदम गाह्रो भएको छ यो सानो सानो यो भेडाहरूलाई चाहिँ पाल्नको लागि। त्यही भएर धेरै कराउने के त्यो माउहरूले भनेको नमान्ने, अनि यो सानोहरू चाहिँ एकदम कराएको कराइ गरेर दिमागै खाने भयो कि। त्यही भएर चाहिँ अलिकति उपत्रो मच्याउने भएर चाहिँ हामी अहिले पठ्याङ्ग्रा चाहिँ सक्दो छिटो छिटो बेच्न चाहन्छौँ। कृपया कसैले भेडाको बच्चा किन्न इच्छुक हुनुहुन्छ भने चाहिँ हाम्रो R+K बेरोजगारी संस्थाको म अध्यक्ष, हाम्रो R+K सदस्य हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्नुहोला। हाम्रोमा डेलिभरी फ्री है, शुल्क होइन, एकदम कम शुल्कमा चाहिँ
भेडाको बच्चा चाहिँ वितरण भइरहेको छ, किनकि भेडाको बच्चाले चाहिँ हामीलाई एकदम दुःख दिएको भएर चाहिँ छिटो छिटो हामीले बेच्न चाहन्छौँ है। अब कहाँ से कहाँबाट घाँस लाएर खिलाउने हो, धेरै भेडा छ, पोस्न त गाह्रो हुन्छ नि। त्यही भनेको सस्तोमा बेचिहाल्छु क्या, दसैँ आएको छ, दसैँ तिहार, अहिले सस्तोमा बेच्यो भने राम्रो छ नि त, बिकिहाल्छ सबै। ल म पनि लागेको, अब सुत्नु पर्यो, राति भइसक्यो, 2 बजिसक्यो। कसलाई चाहियो भेडाको मासु भन भन, भेडाको मासु चाहियो कि भेडा चाहियो सिँगै भन, म पठाइहाल्छु डेलिभरी गरेर। एउटा ठिक छ हो, ठिक छ, आफ्नो के छ हल्खरो? ठिक छ, खाना भयो? के गर्दैछु, बसियो के? भेडाको धन्दा गर्न लाग्यो क्या हो आज भोलि? हो अब के गर्नु। नमस्कार एङ्गी दिदी। नमस्ते सोझो मान्छे, यसो हो कि अब भेडाले पनि समयमा यसो आफ्नो सिजनमा चाहिँ यसो मजाले एकदम होइन, अब बेलैमा बच्चाहरूदेखि लिएर भेडा बुढा भेडासम्म चाहिँ मजाले घाँसपात गरेर आफ्नो सिजनमा अलिकति बलियो भएर चाहिँ होइन एकदम भाउमा चाहिँ अलिक धेरै धेरै भाउमा गएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो होइन, अनि आफ्नो सिजनमा चाहिँ अलिकति बढ्न सकेन के, अनि बुङ्गुरले एकदम हाई भयो के बुङ्गुरको। हो मेरो सोचाइ के हो भने नि, यस्तो भेडालाई पाल्ने भन्दा, यस्तो भेडालाई ऊ गर्ने भन्दा त त्योभन्दा त मूल्य त कुकुरको होला हो, आफ्नो घरको त उपचार गर्छ नि त त्यो कुकुरले। भेडा चाहिँ त्यो भेडाले चाहिँ कहिले पनि पछाडि हेर्दिन गरे के, त्यसको दिमागै हुन्न। त्यस्ता भेडाको मासु, त्यस्ता भेडाको मासु खायो भने त मान्छे पनि काम हुन्न भन्छ नि त। मैले अहिलेसम्म भेडाको मासु त खाएको छैन हो। यो कुपोषण लागेको भेडा पछि क्यारे बच्चा त्यही भएर हटेर जाला मात्रै छ, कराउँछ मात्रै, जिउ सिउ लाग्दैन। नै म 23 सालको भइसक्यो, अहिलेसम्म म भेडाको मासु खाएको छैन, घरमा त आउँछ। मैले रिकनेक्टिङ ट्राई अगेन भन्ने मा झ्याक्नेलाई ब्लक ठोक त केटा ठोकिहाल, पहिला म्युट हान, पहिला होइन पहिला ब्लक हान अनि त्यसपछि म्युट हान त। आज आफूले नखोलेको बुढड अघि नै बिहान खोलेको थिएँ, अनि यसो 2-4 यसो अब भोलिको दिनमा गएर मैले पनि नेपालमा यसो राष्ट्रपति होइन सभामुख यसो दर्जा पाउँछु कि भनेर हल्का भाषण दिएको, अब त्यही भएर आजलाई चाहिँ पक्कै पुगेको छ होइन। अब के गर्नु, अब भाषण त दिएँ, अब नेता जस्तोमा उठेको, अब अरू त्यो झोलेहरू सबै पैसा खोज्छन् बा, पैसा बिना त कामै गर्दिन भन्छ, कराउँछ मात्रै। भेडा भेडाहरूलाई लग्नु नि त, भेडाहरू लगेपछि त रक्सीमा त भेडाको मासु खुवाउनु, रक्सीमा त काम गरिहाल्छन् त, गाडीमा पेट्रोल भराइदिने। यस्तो चाहिँ सर, यस्तो चाहिँ सल्लाहकार हुनुपर्छ कि जिन्दगीमा, अनि काम लाग्छ। किनकि तिनलाई रक्सी र मासु मात्रै चाहिएको हुन्छ नि त, रक्सी र मासु भएपछि त जे पनि गर्छ। खासमा 8+Kलाई मेरो बेरोजगारी संस्थाको सदस्य राख्नु भनेको बेकारै रहेछ, सल्लाहकार सोझो मान्छेले राख्नु पर्ने रहेछ, बिचरा रा उसले यहाँ राम्रो राम्रो सल्लाह दिँदैछ। म त आफ्नै सल्लाह त ऊ गर्न सक्दिनँ, भेडाहरूको सल्लाह चाहिँ कहाँबाट मैले कन्ट्रोल गर्न सक्छु, गाह्रो छ हो दिदी। त्यसै चाहिँ भेडा धेरै कराउँछ के गर्नु भेडालाई? त्यो त त्यही हो, होइन मेरो एउटा बुढीले पनि पालेको थियो भेडा हुनेवाला बुढीले, चाहिँ यसको यो लास्टै दौडाउँछ, यो काम लायक छैन भनेर चाहिँ ससुरा बुवाले चाहिँ काटिदिनु भएको रहेछ एक दिन। अनि यो भेडाको चाहिँ धेरै कराउने हो नि त, अनि धेरै कराएको कराइ गर्छ।
क्रमै छैन। तलबाट जतिजनाले कमेन्टमा गाली गर्छ नि आर प्लस के सबैलाई ड्याङ्की ड्याङ उत्यो ब्लक ठोक्दै ल, यस्ता मुनाहरू चाहिँदैन कि हामीलाई। हामी भनेको दुई तिनजना मात्रै बोकेर पनि हामी बोलेर बस्ने हो कि, जो जसले यहाँ तँलाई नराम्रो कमेन्ट गर्छ सबलाई भट्टाबाट कोमामा पुऱ्याइदियो न, एकैचोटि साउदी अरबतिर पुग्ने गरी झट्टाइदियो त, झट्टाएर मिल्काइदियो। भेडा भेडाहरूलाई रक्सी रक्सी र मासु मिल्यो होला नि त कमेन्ट दौडाउने, कहाँबाट तिनको तिनको अब हात रुख्छ, हात रोक्यो भने त रक्सी पनि रक्सी र मासु रुकिहाल्छ नि त। के पाउनको लागि के खुवाउनु पर्छ गरे के, के गर्नको लागि के घुमाउनु पर्छ, त्यही भएर चाहिँ बिचाराहरू पनि लागेका छन्। अरू के छ अरू के ठिक छ हो, ठिक छ, ड्युटीमा म पनि यार पहिला मलेसिया आउने सोच थियो। हजुर भन्नु भन्नु। मलाई यो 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 परिस्थितिमा चाहिँ एउटा गीत आयो क्या ट्याक्रा, मैले यो हुन त यो पहिले निस्केको गीत हो, एकदम मनपर्छ मलाई, म सुन्छु भने अहिले चाहिँ ठ्याक्क आयो कि, एक तर्फी माया लाए छु जल्दै जल्दै गए म, बेमौसमी त्यो फुल झैँ झर्दै झर्दै गए म, नलाउनु रहेछ कसैलाई यति धेरै माया, नलाउनु रहेछ कसैलाई एक तर्फी माया। भगवान् पहिला चाहिँ म पनि मलेसिया बिजा लगाउनुलाई थिएँ कि, पछि चाहिँ यता आएँ। मलाई धेरै मन पर्छ को म साउदी।